हेलो गाइस, वेलकम टु माई ब्लग भिडियो। म चाहिँ आज के भन्छ अरे कफी सप सम्बन्धी पुरा भिडियोमा कोसिस गर्नेछु। कफी सपमा के काम हुन्छ बिहानदेखि साँझसम्मको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाइस, म चाहिँ ड्युटी जान लागेको, टिस्यु अर्डर गरेको थिएँ, यो लगेर जान लाग्छु आज। म चाहिँ फाइनल्ली सब आइपुगेँ, अब एक फिङ्गर बिट हान्नु पऱ्यो। एकछिनमा पानी पर्ला भन्न सकेन, आकाश पुरै खाली छ होइन, पानीका थोपा फाल्छ बे पानीका छिटा पुरिरहेछ, आकाश फेरि पुरै खाली छ।
उता त अलिअलि बादल छ, पानीको छिटो फाइल भइसक्यो। आज पनि के हो यार, 2023 लाख जस्तो पुरा पानी परेको परेछ परेको परेछ त। आज पनि पानी पर्ला जस्तो पुरा कालो चुप भइसक्यो। अहिले त म ड्युटीमा छु, मान्छ पनि अहिले सुहाना बनाउँछु। त्यही खासै सेयर नगरेर धेरै भिडियो बनाएर पाँचै पक्ष बनाउँछु। आज पनि खासै आज भन्दा खासै राम्रो आधार होला, त्यही पनि ट्राई गर्छु। यस्तो चिसो चिसो मौसममा त कफी खाना आउनु नि, कफी खाना पनि खासै मान्छे आएको छैन, म आफै खानु पर्यो, आफै बनाउँदै आफै खाने गर्छु। अब त के गर्नु, खासै मान्छे आएको छैन यो ठाउँमा, त खासै छैन। पहिला ठाउँमा फेरि धेरै आउने, यो ठाउँमा पनि खासै आएर खानु रहेछ, त्यसलाई आफै बनाउँदै खाने गर्नु पर्यो। आज पानी दौरा होला सर, फेरि आज धेरै पानी पऱ्यो भने त हाम्रो त यहीँ बसै लाग्छ त, बाटो पुरै बन्द भइजान्छ। चेकपिचमा यहाँ पानी पर्दा जस्तै साउदीमा सुनेको थिएँ खासै पानी पर्दैन भनेर, यहाँ त साउदीमा त दोहोरो पानी पर्ने रहेछ त, पर्न लायो भने त फेरि धेरै पऱ्यो भने त सिधै डुबान हुने जान्दैछ अब। आज त दोहोरो आइरहेछ त हौ यता पनि, पुरा हजिरा पानी पर्ने सङ्केत त होला नि यो। एकछिन भाइतिर आएको कस्तो छ, अब पानी पर्न सुरु गर्दा जस्तो छ है। भाइ त छु, ओ माइ गॉड, हावा दौरो चलिरहेको छ। नभन्दै पानी पर्दिरह नि यार, कस्तो काम परिरहेको छ। यति झ्यालै भरि पानी आएर सफा गर्ने झ्यालले, भसको ठुलो पानी पर्ला त अब त। पानी 24 24 सर्ट हो पुरा, यदि कपि केक बनाउन लागि फर केक 24 एक चक पुरा भयो। वेट 24 सर्ट होइन, यहाँ के भइरहेछ, अहिले भर्खरसम्म पानी परिरहेको थियो, पानी परेको कति जस्ट 15 मिनट भएको छैन, पुरा घाम गरियो त अन्त।
हाम्रो गाडी आउँछ होला मलाई दिन त्यसपछि सायद नाइट सिफ्ट चेन्ज हुन्छ त्यसपछि चाहिँ मेरो ड्युटी सकिन्छ कविसम्म हुने काम चाहिँ यस्तै हो पढाइ एक्लै भयो भने चाहिँ समय सबै गर्नुपर्छ दिनदेखि लिएर हिसाब किताब सब आफै गर्नुपर्छ गाइस गाडी पनि आयो अब चाहिँ फिङ्गर प्रिन्ट दिनु पऱ्यो मै चाले ठिकै ठिकै भयो मेसोत्र त साउदीमै ज्यादा पानी नै पर्छ नेपाल जस्तो पनि थोरै थोरै पर्छ हाम्रो मेन अफिसको पेपसप अब चाहिँ जान्छु अफिसमा पैसा बुझाउन पैसा बुझेर आइसकेँ अब सेरोमा जानु पर्यो है एउटा सामान छोडिनु भन्दा चाहिँ त्यसलाई छोडिदिन्छु उता किचनमा होटेल जुसको लागि अरे उता किचनमा चाहिँ बन्द हुन्छ किचन जानु पऱ्यो ओके गाइज कफी सपमा कस्तो काम हुनुहुन्छ त्यो त हेरिहाल्नु भयो लाइक कमेन्ट त गरिदिइहाल्नुहुन्छ त्यो त भन्नै पर्दैन मन परे चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त थ्याङ्क यू फर वाचिङ